यो भिडियोमा हामीले Infinix Hot 60 Pro Plus भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यसमा तपाईले प्रिमियम डिजाइन, मोर डिस्प्ले, सलिड ब्याट्री र फास्ट चार्जिङ क्यापेसिटी चाहिँ पाउन सक्नुहुन्छ। सो यो चाहिँ भ्यालु फर मनी छ कि छैन, यसको स्पेसिफिकेसन, फिचर्स, डिस्प्ले, डिजाइन, क्यामेरा क्वालिटी सबैको बारेमा आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। सो यदि तपाईहरु चाहिँ एउटा बजेटमा एउटा राम्रो गेमिङ स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने चाहिँ आजको भिडियोलाई लास्टसम्म हेर्नु होला, किनभने आजको भिडियोमा मैले तपाईलाई यो फोन Infinix Hot 60 Pro Plus भन्ने फोनको बारेमा सबै कुराको इन्फर्मेसन दिनेवाला छु। अब डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसमा तपाईले 5.95 mm को थिकनेस र 155 ग्राम को वेट पाउन सक्नुहुन्छ। अनि यसको बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ एल्युमिनियम फ्रेमले बनेको छ। सो तपाईले हातमा छोप्दाखेरि चाहिँ तपाईलाई चाहिँ एकदमै प्रिमियम फिलिङ चाहिँ आउँछ। अनि यसमा तपाईले IP65 को रेटिङ पनि पाउनुहुन्छ, जसले गर्दा तपाईको फोनलाई धुलो र पानीबाट चाहिँ बचाएर राख्छ। कलर अप्सनको कुरा गर्नुपर्दा पनि एकदमै थुप्रै कलर अप्सन पाउनुहुन्छ। ब्ल्याक छ, येलो, ग्रीन, सिल्भर, थुप्रै नै कलर अप्सन चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। चाहिँ डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा तपाईले 6.78 इन्चको कर्भड एमोलेड प्यानल डिस्प्ले र 144 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा तपाईले अप टु 1600 निट्सम्म चाहिँ ब्राइटनेस पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईले चाहिँ यदि आउटडोरमा फोन युज गर्नुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ खासै केही प्रब्लमहरु फेस गर्नु पर्दैन। भएको 144 हर्ट्ज को रिफ्रेश रेटले गर्दा चाहिँ तपाईलाई चाहिँ एकदमै स्मुथर चाहिँ फिल हुन्छ हैन। तपाईले गेमिङ गर्दा होस्, स्क्रोलिङ गर्दा होस्, जेसुकै गर्दा पनि तपाईलाई चाहिँ एकदमै स्मुथ चाहिँ फिल हुनेवाला छ। र डिस्प्ले र डिजाइनको बारेमा कुरा गर्नुपर्दा दुवै कुरा एकदमै प्रिमियम चाहिँ तपाईलाई चाहिँ फिल हुनेवाला छ। एकछिन क्यामेराको बारेमा पनि कुरा गरौँ। यसमा तपाईले 50 मेगापिक्सलको मेन क्यामेरा र 13 मेगापिक्सलको चाहिँ तपाईले चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। सो तपाईले फोटोजहरु खिच्दाखेरि अथवा भिडियो कलहरु गर्दाखेरि चाहिँ तपाईको फोटोको क्वालिटी चाहिँ राम्रै आउनेवाला छ। र यसमा तपाईले चाहिँ 1440p सम्म चाहिँ फ्रन्ट र मेन क्यामेराबाट चाहिँ भिडियोहरु सुट गर्न सक्नुहुन्छ। सो भिडियोजहरु पनि तपाईले चाहिँ एकदमै राम्रो चाहिँ यो फोनमा खिच्न सक्नुहुन्छ। परफर्मेन्स र गेमिङको बारेमा कुरा गरौँ। यसमा तपाईले हेलिलो G200 भन्ने प्रोसेसर र 8GB र्याम पाउन सक्नुहुन्छ। र यसमा भएको 144 हर्ट्ज को डिस्प्ले प्लस यसको प्रोसेसरले गर्दा चाहिँ तपाईलाई चाहिँ गेम खेल्दा चाहिँ खासै केही प्रब्लमहरु चाहिँ फेस गर्नु पर्दैन। तपाईले इजिली तपाईले चाहिँ यसमा हाई सेटिङमा मजाले नै गेम्सहरु खेल्न सक्नुहुन्छ। PUBG भयो, फ्री फायर, COD सबै गेमहरु चाहिँ तपाईले चाहिँ एकदमै मजाले नै खेल्न सक्नुहुन्छ। ब्याट्री र चार्जिङको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले 5160 mAh को ब्याट्री र 45 वाट को फास्ट चार्जिङ क्यापेसिटी चाहिँ पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको मोबाइल चाहिँ 22 मिनेटमा चाहिँ तपाईको अप टु 50% चाहिँ चार्ज हुन्छ। र यसमा तपाईले रिभर्स चार्जिङको अप्सन पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईले आफ्नो फोनबाट अरु डिभाइसेसहरुमा चाहिँ चार्ज लाउन सक्नुहुन्छ। जस्तै तपाईको एयरपडहरु भयो अनि अरु फोनहरुमा तपाईले इजिली चार्जहरु गर्न सक्नुहुन्छ। त्यो यतिको प्राइस पोइन्टमा यति राम्रो ब्याट्री पाउनु भनेको पनि एकदमै राम्रो कुरा हो। सो तपाईलाई चाहिँ यसको प्रोसेसर, यसको डिस्प्ले र यसको ब्याट्रीले चाहिँ गेमिङ गर्दाखेरि चाहिँ केही कुरामा पनि डिसअपोइन्ट चाहिँ गर्दैन। अब यो फोनको राम्रो कुराहरु र नराम्रो कुराहरुको बारेमा कुरा गरौँ हैन। यसमा तपाईले फर्स्ट अफ अल एकदमै स्लिम डिजाइन पाउनुहुन्छ र यसको वेट पनि एकदमै कम छ। र यसमा तपाईले एकदमै सुपर कर्भड एमोलेड डिस्प्ले पाउनुहुन्छ र 144 हर्ट्ज को रिफ्रेश रेट पनि पाउनुहुन्छ। यसमा तपाईले एकदमै ठुलो ब्याट्री प्लस तपाईले चार्जिङ स्पिड पनि एकदमै 45 वाट को भनेपछि एकदमै राम्रो पाउनुहुन्छ। र यसमा तपाईले स्पिकरहरु भयो अनि यसको बिल्ड टचेसहरु पनि एकदमै राम्रो पाउनुहुन्छ। सो 27000 मा चाहिँ यसले एकदमै राम्रो भ्यालु चाहिँ तपाईहरुलाई प्रोभाइड गर्छ। अब यसको नराम्रो कुराहरुको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले माइक्रो SD स्लट पाउनुहुन्न, जो खासै त्यस्तो ठुलो कुरा पनि लाग्दैन मलाई। र यसमा तपाईले चाहिँ क्यामेराहरु खासै राम्रो पाउनुहुन्न। तपाईले चाहिँ यसमा अल्ट्रा वाइड भयो, टेलिफोटोहरु भयो, यस्तो अप्सनहरु चाहिँ पाउनुहुन्न। क्यामेरामा चाहिँ अलिकति चाहिँ डिसेन्ट नै लाग्यो मलाई यो फोन। र यसमा चाहिँ तपाईले चाहिँ 5G सपोर्ट पनि पाउनुहुन्न। र 5G सपोर्ट आई थिंक त्यस्तो खासै इम्पोर्टेन्ट पनि छैन। यदि तपाईको चाहिँ गेमिङ मेन प्रायोरिटी हो भने 5G अहिले नेपालमा पनि छैन। सो यो पनि खासै ठुलो कुरा भएन। सो यसको मेन प्रब्लम भनेको क्यामेरा हो हैन। तपाईले चाहिँ क्यामेरा चाहिँ त्यस्तो नराम्रो पनि भन्न खोजेको हैन, तपाईलाई अझै डिसेन्ट फोटो चाहिँ यसले खिचेर दिन्छ। सो यदि तपाईहरु चाहिँ गेमिङ स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने त यो फोन तपाईहरुको लागि बेस्ट हुन्छ हैन। 27000 मा यसले तपाईलाई एकदमै राम्रो भ्यालु प्रोभाइड गर्छ। यदि तपाईलाई चाहिँ गेमिङ फोन किन्नु छैन भने चाहिँ तपाईले चाहिँ अरु अप्सनहरु पनि मार्केटमा अरु फोनहरु पनि छ, त्यो फोनहरु ट्राई गर्दा हुन्छ। सो यदि गेमिङ फोन किन्नुहुन्छ भने चाहिँ यो फोन चाहिँ एकदमै बवाल हुन्छ तपाईहरुको लागि। बाकी तपाईलाई के लाग्छ तल कमेन्ट गर्दै नबिर्सिनु होला। यो फोन चाहिँ अहिले चाहिँ एकदमै ट्रेन्डमा आएको छ। तपाईलाई चाहिँ यो फोनको बारेमा के लाग्छ
तर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यू इन द नेक्स्ट भिडियो।